सकिन हो त मायाहरूको खेलहरू पनि बुझ्नु पनि सकिन हो त मायाको खेलहरू पनि भनिरहन्छ ऊ पनि मेरो साथमा हुन्छ बनेर साथ जुनीसम्म पनि साथ दिन्छ बनिरहन्छ तर पनि हो त पनि अपनी तर हो त पनि अल पनि नक्ली सेटहरू मात्रै त माया पनि दिन्छ भने पनि तर पनि हो त माया पनि अल फेक त मैले दिनु खोजेँ ट्रु लभ पनि हो त लभलाई पनि फ्याली गयो छैन धेरै पनि आँसु पनि त्यही छैन मेरो आँसु हेर्दाखेरि पनि तँलाई पनि हाँसी पनि आयो होइन मेरो आँसुको कुरा पनि हेर मेरो मनको भित्र पनि हेर मन हेरको कुरा पनि भनिरहन्थ्यो तर पनि तँलाई हो त अलग पनि जोक लाग्यो होइन माया दिनु खोज्दाखेरि पनि माया पनि बुझिन छैन पनि तँलाई लाग्यो हो त पनि तँलाई पनि लाग्यो हो त जोको लागि मात्रै गरेको तँलाई पनि हो त मायाहरू पनि हाँस्ने पनि बनाइसो त 2 दिनसम्म मात्रै हो त पनि छोडेर पनि गयो छैन हो त हाँसीहरूलाई पनि लगिसो त 2 दिन नगरदेखि पनि होइन लाइफसम्म पनि लगेको छैन मेरो हो त हाँसी पनि कहिले पनि नहाँस्ने पनि बनाइस अहिले पनि दुःख हो त भन्दाखेरि पनि दुःखी बनाएर पनि गयो छैन मेरो पनि खुसी पनि वापस दिनु सक्छु भने पनि दे मेरो खुसीहरूलाई पनि ल बुझिराख पनि माया गर्दै बनेर पनि तैँले पनि बुझिन छैन धेरै पनि खेलिरहन्छ मेरो मनभित्र पनि तेरो पनि यादहरू पनि आँसु ल बाचाहरू पनि गरी छैन साथ पनि कहिले पनि छोडिदिनुहोस् भनेर हो त साथ कहिले पनि खोइ निभाएको ल साथ पनि जिन्सी बनिस् तर हो त साथ पनि बुझिन मैले पनि ल तैँले पनि गरेको माया पनि हो त लागिरहेको रेल सेट पनि भनिरहन्छस् कहिले पनि हामी नानी पनि जन्माउनु पर्छ बनेर पनि हो त पनि सपना देखाइस हो त सपनाहरू पनि देखाइस अनि पनि हो त सपनालाई पनि पिसालेर पनि गइस छैन साथीहरू पनि दिजिस बनिस् तर मेरो मुटुलाई पनि पिसेसमा बनाएर पनि गइस छैन काटी गइस छैन मेरो मनको खेललाई पनि खेलेर पनि गइस छैन खेल जस्तो गरेर पनि प्ले गरेर गइस छैन मेरो मुटुहरूलाई पनि ल तँलाई पनि के भएन होला त पनि खुसी भएर बसिरहेको होला मेरो पनि मुटुलाई पनि दुखाएर पनि हो त मुटुको कुरा तँलाई भन्थ्यो हो त मुटुलाई पनि अहिले तोडेर तैँले के पाइस भन अहिले मेरो मुटुलाई तोडेर के पाइस भन आँसु पनि खसेस तैँले मेरो आँखादेखि पनि आँसु पनि खसेस पनि मेरो आँखादेखि पनि माया थो भने किन तैँले यस्तो गरी माया थो भने किन तैँले यस्तो गरिस् माया थिएन भने तैँले किन मेरो मुटुलाई पनि खेलेर गइस् बाचा पनि गरिस् पनि कहिले पनि छोडिन भनेर पनि हो त बाचाहरू पनि हो त पनि फेक रहेछ फेक लभहरू पनि गरेर गइस् छैन तँलाई पनि सोचिरहन्थे मेरो फ्युचर वाइफ जस्तो मेरो फ्युचर वाइफ जस्तो पनि हो त फ्युचर वाइफको पनि सपना पनि तिरेर टक्ना चुर गरेर गइस् छैन आँखा चिम गरेर तँलाई विश्वास गरिरह्यो हो त आँखा चिमलाई पनि फुटाएर गइस् छैन दिल पनि दिनु खोजिरहेको त्यो हो त दिललाई पनि तिफालेर गइस् छैन किन त्यस्तो गरिस् मेरो मुटुलाई पनि तैँले के पाइस त्यस्तो गरेर पनि मेरो मुटुलाई पनि तोडेर अहिले हो त हाँस्ने पनि बनाइस् अनि तैँले लास्टमा पनि तोडेर पनि गइस् छैन मुटुतिर पनि ल यस्तो पनि गरिस् मेरो मुटुमा पनि घाउ पनि अहिले हो त घाउलाई पनि कहिले पनि मेटाउनु पनि सक्दिन होला हो त मुटुहरूदेखि पनि निक्लिआएको छ मेरो पनि मनदेखि पनि साथ पनि